love you. एकदमै romantic girl, होइन अनि एकदमै सेक्सी ग्लैमरस अनि चुलबुले होइन त्यो अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्लैमरसली प्रेजेन्ट गर्छ हो त्यस्तो खालको आई थिङ्क त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ होला सजिलो छैन नायक बन्नलाई त्यति चाहिँ थाहा छ सजिलो चाहिँ छैन किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा अब एक्टिङ होस् डान्स होस् जे जे कुरामा पनि हुन्छ नि अब रोमान्स गर्नेदेखि लिएर होस् इट वाज डिफिकल्ट भयो सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन झन् रिस उठ्छ क्या त्यति बेला चाहिँ झन् रिस उठिहाल्थ्यो मलाई मैले पकाइनँ मैले आँचललाई पकाइनँ तर यो सिनेमा साँच्चैकै इन्गेजिङ मान्छेलाई दर्शकलाई चाहिँ नै बाँधेर राख्ने सिनेमा बनेको छ हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो त्यही नै हो मैले जानेको कुरा त्यसले गर्दा त्यस्तो खासै अप्ठ्यारो परेन स्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर अवश्य हेर्नुहोला सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी म साँच्ची भए फेरि उहाँलाई प्रपोज गर्नै मिल्दैन उहाँ त म्यारिड हुनुहुन्छ अनि एक्सक्युज मी यो पुरा एन्टायर गीतमा काम गरेको छ कि होइन अब रिलको होइन अलि लज सुरुमा लाज ठिकै लागेको थियो भनौँ न एक दुई दिन चाहिँ अलिकति गाह्रै भएको थियो सबैलाई हुन्छ जस्तो लाग्छ मलाई अनि बिस्तारै यस्तो भएपछि चाहिँ फेरि कम्फर्टेबल भएको थियो उहाँसँग होइन यो अब सिनेमामा त सबै सिनेमामै दुःख चाहिँ हुन्छ नै उतार चढाव पनि हुन्छ तर त्यो हेरेर पनि चाहिँ नि कहिले काहीँ दुःख गर्दा गर्दा आफूले भने जस्तो चाहिँ नि काम गर्न चाहिँ नि सकिँदैन विभिन्न कुराहरूले गर्दाखेरि तर यो सिनेमा साँच्चैकै इन्गेजिङ मान्छेलाई दर्शकलाई चाहिँ नि बाँधेर राख्ने सिनेमा बनेको छ र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि लिलिबिली भन्ने सिनेमा गरिएको थियो अनि त्यस्तो खालको सिनेमा मलाई गर्न मन थियो अनि यो रमकम सिनेमा चाहिँ नि गऱ्यो एकदमै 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 खुसी छु त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित रिजाल जुन एक्जिक्युटिभ प्रड्युसर भन्ने हुनुहुन्छ उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ केही बोल्ने मौका पाएँ सो नेपाल भन्ने ठाउँ यस्तो हो नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिक गराएको थियो होइन यति कुराले नै सो अझै मेरो ठाउँको बारेमा भन्नु पाएँ अझै मेरो देशको बारेमा अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ यो इन्डस्ट्रीको बारेमा भन्नु पाएँ त्यही नै मलाई खुसी लागेको थियो सजिलो छैन नायक बन्नलाई त्यति चाहिँ थाहा छ सजिलो चाहिँ छैन किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा अब एक्टिङ होस् डान्स होस् जे जे कुरामा पनि हुन्छ नि अब रोमान्स गर्नेदेखि लिएर होस् इट वाज डिफिकल्ट भनौँ न तर इट वाज अ गुड एक्सपिरियन्स पनि हो मलाई किनकि अब यत्रो ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाएँ मेन कुरा त अलिकति डर पनि हुन्छ क्या फेरि अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा अब त्यही भएर पनि इट वाज गुड कडामा कडै हो काममा त कडै काममा चाहिँ कडै कडै बेला चाहिँ फ्रेन्डली नै हो अघि आँचलले भनेको सबैको अगाडि पोल खोलिदिएको दाइले कराएर चाहिँ दुई थोक माया पनि गर्नुहुन्छ उहाँले माया नि गर्नु होइन तर माया नै गर्नु काममा त स्ट्रिक्ट काममा पनि स्ट्रिक्ट नै हुन्छ आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुदाखेरि चाहिँ कस्तो भएको
रुँदाखेरि म त्यही म आफै प्रेसरमा थिएँ कि म त धन्यवाद अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ दुई दिनसम्म लगातार। त त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँछ, झन् रिस उठ्छ क्या, त्यति बेला चाहिँ झन् रिस उठिहाल्थ्यो मलाई। मैले पकाइनँ, मैले हाँचललाई पकाइनँ, रुइरहेको थिएँ, मैले देखिरहेको थिएँ, तर म किनभने त्यो सेट लगाउनको लागि कसरी थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो, त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की भनेर, किन हामीले पैसा पे गराएको थियो, अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो, तर इभेन्चुअली राम्रो भयो। मिल्दैन, जायज छैन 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 कम्प्लिटली छैन, सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ गराउनै पर्छ भन्ने चाहिँ नि छैन, तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नि हुन्छ त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि, तर एक दिनमा त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त गर्नै मिल्दै मिल्दैन। होइन होइन मेरो त्यस्तो केही डर होइन, मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन, यो त काम हो, एट दि एन्ड जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन, तर म चाहिँ स्वयमै आफै नै अलि अब के गर्ने ला कसरी गर्ने त्यो इमोसन्सहरू म भित्र त छ डेफिनेटली एज अ ह्युमन बिइङ, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो, किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ, तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने इट विल लुक ब्युटिफुल के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन, सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा, सो एट दि एन्ड दाईले चाहिँ मलाई मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि आई वाज क्वाइट कन्भिन्स। होइन 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन, अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ एउटा डर एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ, तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो आई थिङ्क एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी ग्ल्यामरस अनि चुलबुले होइन, त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ, हो त्यस्तो खालको आई थिङ्क त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ होला। मलाई डर भन्दा नि अब फर्स्ट मुभी हो होइन, अब देयर इज अलवेज अ चान्स भने जस्तै हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु किनकि मसँग टाइम पनि छ अझै, फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स, अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ क्या, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ, त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ, अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ होइन। मलाई त त्यस्तो गाह्रो भएन, गाह्रो भएन, जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाई हो, त्यही नै हो मैले जानेको कुरा, त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन,
अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नि बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनुलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यो त्यस्तो चाहिँ नि फिल चाहिँ नै भएन। त्यो बेलामा चाहिँ आदर्शसँग मेरो कुरा पहिल्यैदेखि भएको थियो, सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो, अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो सजिलो। अब अहिलेसम्मकोमा चाहिँ छैन, तर होपफुल्ली आओस् भन्नु, तर त्यही नै हो। एक्सन मैले गराएको छु, त्यही भन्नु लागेको थिएँ मैले सानो क्लिप, मैले यहाँ अलिकति 80% यहाँ मैले रिलिफ मेरो भइसकेको छ एक्सनमा, त्यो त हेर्नै पर्छ। थ्याङ्क यू तपाईँहरूलाई, थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।